जुम पनि हल्का गरेर नजिक ल्याउँ वानलाई खिचेर वानलाई खिचेर प्रेस गरेर आउँ कि त्यसो प्रेस गर पऱ्यो प्रेस भनेको थाहा छैन होला त्यसले सरर तल माथि हो यसरी चलाउनु होला गीत छ साथीहरू भन्नु साथीहरू यही हो यताकै खिच्न उताकै देखिन माथिको त्योभन्दा माथि गीत फेरि धुइमा अलिअलि जुम कम गर घटा भने के घटा नबुझ्दाखेरि पनि त्यो घरको भित्ता खिचेर गर नि टाढा गर्छ ल यतिको अब तल हल्काबाट पर्बु पायो भने भयो ल भयो